हेलो साथीहरु स्वागत गर्न चाहन्छु आजको भिडियो म 5 मिनेट अन्डरमा तपाईलाई कम्प्लिट एउटा यस्तो खतरनाक आइडियाको बारेमा भन्दैछु यदि तपाई अनलाइनमा बिजनेस गर्न चाहनुहुन्छ या त गर्दै हुनुहुन्छ इट डजन्ट म्याटर तर तपाईलाई अनलाइन बिजनेस बारे चासो पनि छैन केही पनि छैन भने प्लिज नहेर्दिनु होला सो गाइज तपाईहरु ब्लगर होस् एफिलिएट मार्केटर होस् कन्टेन्ट बनाउनुहुन्छ टिकटकमा इन्स्टामा कुनै पनि अनलाइन च्यानलमा बनाउनुहुन्छ भने यो भिडियो एकदमै हेर्दिनु होला नेपाली ब्लगरले कति ठुलो अपर्च्युनिटी मिस गरिराख्नु भएको छ यहाँ आज म यो भिडियोमा तपाईलाई कम्प्लिट स्ट्र्याटेजी सहित म बताउने छु र यो स्ट्र्याटेजी ठुलठुला ब्लगर कन्टेन्ट क्रिएटरहरूले मिस गर्नु भएको छ नेपाली मार्केटमा सो लेट्स मुभ इन सो लेट्स से तपाईं कुनै पनि सामान खोज्नुहुन्छ लाइक गुगलमा गएर जुत्ता खोज्नुहोस् घडी खोज्नुहोस् इयरबड खोज्नुहोस् किबोर्ड खोज्नुहोस् लाइक देयर आर मिलियन्स अफ थिङ्स लेट्स से मैले आज तपाईलाई एउटा इक्जाम्पल दिँदैछु यहाँ हेर्नु होला इयरबड मैले भनेर खोजेँ इयरबड खोज्ने बित्तिकै टपमा एउटा वेबसाइट देखाउँछ मलाई लेट्स से म प्राय धेरै मान्छेहरूले टप नम्बर 1 2 3 तीनटा वेबसाइट नै क्लिक गर्नुहुन्छ र यो वेबसाइटमा म जाने बित्तिकै तपाईलाई म देखाइदिइहालौँ यहाँ तपाईले डिटेल पाउनुहुन्छ इयरबड यदि तपाईले इयरबड खोज्दै हुनुहुन्छ भने राइट सो यो इयरबडमा एउटा आर्टिकल लेखिएको छ तर एउटा कुरा के छ भन्दाखेरि यो इयरबडमा न कुनै ब्याकलिङ्क छ न त्यहाँ आएको वेब भिजिटर्सले न कहीँ गएर पर्चेस गर्न मिल्छ राइट यो वेबसाइट लेख्ने या त यो कन्टेन्ट लेख्ने मान्छेले न कुनै ब्याकलिङ्क छोडेको छ जहाँ गएर उसको भिजिटरले किन्न सकोस् त्यहाँ ठुलो ग्याप छ यदि तपाई अनलाइनमा बिजनेस गर्न चाहनुहुन्छ र तपाईलाई रिस्क लिनु छैन भने म तपाईलाई भन्दैछु यो ठुलो ग्याप तपाईले फुलफिल गर्न सक्नुहुन्छ र तपाई यदि गुड राइटर हो भने के गर्नुस् भने यो brother-mart.com मा छ हो त्यसको बटममा गएर यहाँ अप्सन्स तपाईले देख्न सक्नुहुन्छ अर्न मनी भनेर राइट अर्न मनी यहाँ अप्सन्स देखिसकेपछि तपाईले यहाँ साइन अप गर्नुस् साइन अप गरिसकेपछि तपाईले एउटा लिंक पाउनुहुन्छ र एफिलिएट लिंक भनेर र तपाईले यसरी नै यदि गुगलको टप 3 टप 5 मा ल्याएर तपाईले कन्टेन्ट बनाउनुहुन्छ ट्राफिक ल्याउन सक्नुहुन्छ भने यो जुन जति पनि तपाईले छ नि हो त्यसको पछाडी कुनै पनि प्रोडक्ट डिस्क्राइब गर्दै हुन्छ त्यसको पछाडी त्यो एफिलिएट लिंक छोड्दिनुस् त्यो लिंक छोडिदिसकेपछि जति पनि भिजिटरले बाइ गर्नुहुन्छ तपाईलाई 10 to 20% एभ्री प्रोडक्ट इयरबड होस् शूज होस् व्हाटएभर इट इज तपाई फर एक्जाम्पल म तपाईलाई अमेजनकै देखाइदिइहाल्छु अमेजनकै तपाईको बटममा जानु भने यहाँ हेर्नुस् बिकम एन एफिलिएट भन्ने छ हो त्यहाँ गएर तपाईले साइन अप गर्नुभयो भने तर अमेजनमा लाइक अमेरिकाबाट पैसा आउन लाइक इट्स रियली टफ सो नेपालमा यदि तपाई गर्न चाहनुहुन्छ भने brother-mart.com मा गएर यहाँ अर्न मनी गरेर साइन अप गरेर तपाईले आफ्नो एफिलिएट लिंक यसरी नै ब्लगमा आई डोन्ट नो व्हाट दे आर डुइङ बट देयर इज नो एनी ब्याकलिङ्क्स टु एनी प्रोडक्ट पेजेस वेयर भिजिटर्स क्यान बाई सो यु क्यान फुलफिल द्याट ग्याप र जानुस् आफ्नो ब्लग बनाउनुस् म तपाईलाई अर्को एक्जाम्पल पनि दिइहाल्छु यहाँ लाइक हेर्नुस् यहाँ तपाईले स्मार्ट वाच खोज्नु भयो भने ग्याजेट बाइट्सको पनि एउटा अर्को आयो यहाँ उनीहरूले सजेस्ट गर्नु भएको छ कुनै कुनै वेबसाइट जस्तो कि तपाईले यो एउटा मोडल दिनुभयो त्यसकै ब्याकलिङ्क राखेर तपाईले brother-mart-कै कुनै प्रोडक्टहरु छानेर त्यहाँ राखिदिनु भयो र त्यहाँ गएर कसैले किन्नु भयो भने लाइक इट्स अ ह्युज ट्राफिक इट्स अ ह्युज तपाईले लेट्स से एभ्री एउटा क्लिकबाट तपाईले 200 देखि 500 कमाउनु भयो भने लाइक यदि तपाईको त्यो वेबसाइट त्यो कन्टेन्ट टपमा आएर त्यहाँ किन्नु भयो भने न तपाईले सामान राख्नुपर्छ न तपाईले इन्भेन्टरी गर्नुपर्छ न प्याकेजिङ गर्नुपर्छ न शिपिङ गर्नुपर्छ न एक्सचेन्ज गर्नुपर्छ तपाईको काम भनेको यस्तै ब्लग लेख्ने एफिलिएट लिंक तपाईको ब्याकलिङ्कमा छोड्दिने गुगलको र्याङ्क गर्ने जसरी पनि ट्राफिक ल्याउन सक्नुहुन्छ इन्स्टाग्राम होस् टिकटक होस् फेसबुक होस् ग्रुप होस् कमेन्ट होस् व्हाटएभर यु क्यान डु त्यसपछि जति पनि ट्राफिकले त्यो तपाईले दिनुभएको त्यो ब्याकलिङ्क छ हो त्यसमा गएर पर्चेस गर्नुहुन्छ यु विल अर्न मनी नो रिस्क फुल प्रुफ बिजनेस छ तर नेपाली ब्लगरहरु आई डोन्ट नो व्हाट दे आर डुइङ बट दे आर नट पुटिङ दैट ब्याकलिङ्क्स इभन बिग कम्पनीज लाइक Amazon, Walmart, Flipkart everybody has their affiliate link र जसले ट्राफिक धेरै ल्याउन सक्छ उनीहरुको वेबसाइटलाई उनीहरुले कमिसन कमाउँदै हुन्छ उनीहरुले पैसा कमाउँदै हुन्छ बट all these vloggers and even YouTube मा रिभ्युज भिडियोजहरु हालिराख्नु भएको छ बट देयर इज नो एनी ब्याकलिङ्क्सबाट पैसा कमाउनुहुन्छ तपाईले भिडियोज जो ट्राफिकबाट त तपाईको साइटबाट एडहरुबाट त पैसा आइरहेको होला तर ब्याकलिङ्क्स प्रोडक्टमा हालेपछि जुन एफिलिएटबाट तपाई पैसा कमाउनुहुन्छ brother-mart.com को यो अर्न मनी एट द बटममा छ अर्न मनीमा जानुस् साइन अप गर्नुस् र लिंक जुन छ आफ्नो एभ्री व्हाटएभर अनलाइन कन्टेन्टमा राख्न सक्नुहुन्छ तपाईको वेबसाइट होस् कमेन्टमा होस् ब्लग होस् anywhere from where if people get purchased you will get commission. Any questions drop on the comment. I will post a lot more videos regarding this. Thank you.